गठबन्धनले गृह मन्त्रालय रासपालाई नदिने गृहमा माओवादीसँगै काङ्ग्रेस र एकीकृत समाजवादीको दाबी। दिल्लीबाट 10 नेपाली महिलाको उद्धार, प्रधानमन्त्रीको निर्देशन, बजार अनुगमन गर्नुहोस्, राजस्व छली रोक्नुहोस्। काठमाडौँमा 7वटा सवारी साधन एक आपसमा ठोक्किए, एकजनाको अवस्था गम्भीर। युद्ध रोक्न सहमत रुसले सी फर्किने बित्तिकै गर्न थाल्यो हमला। किबमा मारिए 9 व्यक्ति, बिना इजाजत घर जग्गा कारोबार गरे जरिवानाको व्यवस्था गर्न गोकुल बास्कोटाको प्रस्ताव। महानगरले फोहोर मैला गरेको भन्दै 2 जनालाई तिरायो 12,000। देउबाको काँधमा राखेर बन्दुक पड्काउँदै प्रचण्ड, भाग खोसिने पिर्रे बोल्दैन काङ्ग्रेस। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई राष्ट्र बैंकले तोक्यो वर्षभरिको सार्वजनिक बिदा। एनआरएनद्वारा आविष्कार केन्द्रका महावीर पुनलाई सहयोग सामग्री हस्तान्तरण। काठमाडौँ महानगरले न्यायिक समिति राष्ट्रिय सम्मेलन आयोजना गर्ने। अभिनेता प्रदीप खड्काले नेवारी परम्परामाथि फिल्म बनाउने बोर्डमा दर्ता गरे नाम। व्यापार घाटा कम गर्न नसके देशको अर्थतन्त्र चलायमान हुनै सक्दैन। मन्त्री श्रेष्ठको भनाई। नेपाली सेनाबारे नचाहिदो प्रचार हुने गरेको भन्दै प्रधान सेनापति शर्माले जनाए आपत्ति। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएर अस्ट्रेलिया जाँदै एसिसी प्रिमियर कप। नेपाल र ओमान एकै समूहमा, पूर्वाग्रह राखेर कसैको सरुवा हुँदैन, मन्त्री मोदीको भनाई। एमाले बलियो प्रतिपक्षी भएर उभिन्छ, 5 वर्ष नै गठबन्धनले सरकार चलाओस्, शङ्कर पोखरेलको भनाई। सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गर्न संसदीय समितिको निर्देशन। मानहानि मुद्दामा राहुल गान्धी विरुद्ध 2 वर्ष जेल सजायको फैसला लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रविको प्रसङ्ग। लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेसँगै मधेस केन्द्रित राजनीतिमा सक्रिय 3 दल सत्ताधारी हुने भएका छन्। लोकसभाका नेता शरद सिंह भण्डारीका अनुसार बिहिबारको कार्यकारिणी बैठकले वर्तमान गठबन्धनबाट सरकारमा सहभागी हुने र यसका लागि पार्टी अध्यक्ष महन्त ठाकुरलाई जिम्मा दिने निर्णय गरेको हो। जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने निर्णय गरेसँगै मन्त्री परिषद गठनको छलफलमा सहभागी भइसकेको छ। जनमत पार्टी पहिले सरकारमा सहभागी सरकारलाई समर्थनसँगै विश्वासको मत दिए पनि नागरिक उन्मुक्ति पार्टी भने रेशम चौधरीको रिहाई नभएसम्म सरकारमा सहभागी नहुने अडिक देखाएको छ। त्यस्तै गृह, शिक्षा र वैदेशिक रोजगारसँगै स्वास्थ्य राज्यमन्त्री लिएको रासपाले गृह मन्त्रालय पाउने सम्भावना छैन। अब सरकारमा पठाउँदा नयाँ सांसदलाई पठाउने तयारीमा रहेको रासपाले मन्त्रालयबारे प्रश्न खाका बनाइसकेको देखिएन। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागहरूलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी आउन नसक्ने बताएका हुन्। प्रधानमन्त्रीले भने राजस्व छली नियन्त्रण सम्बन्धी जति पनि नीतिगत व्यवस्था छन् ती सबैलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्दछ। बजारको सशक्त र प्रभावकारी अनुगमन गर्न आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा अनुगमन गर्नुहोस्। उनले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न समेत निर्देशन दिएका छन्। जस्तै नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले कसैले इजाजत बिना घर जग्गा सम्बन्धी कारोबार गरे कारोबार रकमको 25% जरिमाना र 10 लाख जरिमानाको व्यवस्था राख्न प्रस्ताव गरेका छन्। प्रतिनिधि सभामा गत माघ 27 गते दर्ता भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि संशोधन प्रस्ताव गरेका हुन्। दफा 26 को उपदफा ङमा रहेको सजाय सम्बन्धी व्यवस्थामा मूल विधेयकमा रहेको इजाजत पत्र नलिई घर जग्गा कारोबार गरेमा इजाजत दिने अधिकारीले दिएको निर्देशन पालना नगरेमा त्यस्तो व्यक्तिलाई कारोबारको बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखोलेमा 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्थामा संशोधन प्रस्ताव गरेका हुन्। त्यस्तै काठमाडौँमा 7वटा सवारी साधन एक आपसमा ठोक्किएका छन्। धुम्बराई स्थित चप्पल कारखाना चोकमा 7वटा सवारी साधन एक आपसमा ठोक्किएको बताइएको छ। प्रहरीका अनुसार दुर्घटनामा परि 8 जना घाइते भएका छन्। प्रहरी वृत्त महाराजगञ्जका अनुसार आइतबार मध्ये 1 जनाको अवस्था गम्भीर छ।
त्यस्तै 2080 सालका ब्याङ्कका कर्मचारीहरूले 35 दिन बिदा पाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले 2080 सालमा वैशाखदेखि चैतसम्मको लागि ब्याङ्क बिदा हुने सूची सार्वजनिक गरे अनुसार 35 दिन बिदा पाउने भएका हुन्। नयाँ वर्ष र अन्तर्राष्ट्रिय मजदुर दिवसको ब्याङ्क तथा वित्तीय संस्थाको संस्था पूर्ण रूपमा बन्द हुने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त मूल्य सूची अनुसार दसैँमा 6 दिन र तिहारमा 5 दिनसहित 15 दिन भने पूर्ण रूपमा ब्याङ्किङ सेवा बन्द हुनेछ। 2080 सालमा 45 दिन ब्याङ्किङ सेवा आंशिक तथा पूर्ण रूपमा प्रभावित हुने भएको छ, जसमध्ये 20 दिन भने ब्याङ्कहरूले नगद भुक्तानी, एसिसी, सार्वजनिक ऋण व्यवस्थापन लगायतका आकस्मिक बैठक सेवा बिहान 10 बजेदेखि दिउँसो 31 बजेसम्म सञ्चालन गर्नेछन्। त्यस्तै उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढाउन र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने दाबी गरेका छन्। नेपाल इटाली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बिहिबार उनले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढाउन नसके र व्यापार घाटा कम गर्न नसके, समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दाबी गरे। उनले अर्थतन्त्रको गतिविधिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार निजी क्षेत्र मिलेर सहयोग गर्नुको विकल्प नरहेको पनि बताएका छन्। अगाडि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्। उनले नेपालको धेरै ठुलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उपभोक्ताको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रबन्धन गर्न जरुरी रहेको पनि उनले दाबी गरे। मन्त्री श्रेष्ठले ऋणको ब्याजदर अहिले धेरै नै बढे पनि व्यापारमा ठोस निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको पनि बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले यही चैत 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 सञ्चालन गर्ने भएको छ। महानगरले विभिन्न पत्रकार सम्मेलन गर्दै स्थानीय विवाद निरूपणमा न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको हो। महानगरकी उपप्रमुख सुनिता रङ्गोलले देशभरमा स्थानीय तहका न्यायिक समितिलाई प्राप्त संवैधानिक तथा अन्य कानुनी प्रबन्धन र उपयोगमा समान बुझाइ विकास गर्न सम्मेलन आयोजना गर्न लागि बताइन्। उनले न्यायिक समितिको राष्ट्रिय सम्मेलन देशभरका न्यायिक समितिले गरिरहेको कार्य, कर्तव्य र क्षेत्राधिकार अस्पष्ट भएर अलमलमा परिरहेको तथा धेरै सफलता भोगेका समस्या र चुनौती सम्बन्धी अनुभव आदान प्रदान गर्ने मुख्य उद्देश्य रहेको बताइन्। त्यस्तै प्रधान सेनापति परशुराम शर्माले नेपाली सेना के चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताएका छन्। नेपाली सेना भूपू सम्मेलन 2079 को बिहिबार पश्चिम प्रितना पोखरामा उद्घाटन गर्दै उनले नेपाली सेनाका कार्यमा नचाहिँदो कुरा प्रचार हुने गरेको र भन्दै कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताएका हुन्। उनले भने यो कुनै एनजिओमा बसेर आफै सुघोषित प्राज्ञ, विज्ञ, सुरक्षाविद भन्नेहरू मात्रै होइन, नेपाल सरकारको काम हो। प्रधान सेनापति शर्माले त्यस्ता अनर्गल र झुट्टा प्रसारबाट टाढा रहन पनि आग्रह गरे। उनले नेपाली सेनाले संविधानले तोकेको आफ्नो जिम्मेवारी प्रभावकारी तौरले निर्माण गर्दै आएको पनि बताएका छन्। देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका साथै विकास निर्माण, विश्व शान्ति स्थापना एवं देशमा आवश्यक परेका अन्य काममा लाग्नु नै सेनाले आफ्नो जिम्मेवारी ठानेको प्रधान सेनापति शर्माले बताएका छन्। त्यस्तै भरको समाचार, गैर-आवासीय नेपाली सङ्घ एनआरएनले राष्ट्रिय आविष्कार केन्द्रलाई 63 लाख रुपियाँ बराबरको सहयोग सामग्री हस्तान्तरण गरेको छ। सामाजिक साझेदारीको अवधारणा अन्तर्गत एनआरएनले गोर्खा भूकम्पपछिको पुनर्निर्माणको क्रममा सुरु गरेको लाप्राक बस्ने निर्माण आयोजनाका लागि खरिद गरिएका निर्माण उपकरण, औजार र सवारी साधन केन्द्रलाई सहयोगार्थ स्वरूप हस्तान्तरण गरिएको हो। हस्तान्तरण गरिएका उपकरण एवं सामग्री आविष्कार केन्द्रको वीरगञ्ज स्थित कृषि औजार कारखाना लिमिटेडको पुनर्स्थापनाका लागि प्रयोग गरिनेछ। सो अवसरमा सङ्घका कार्यकारी अध्यक्ष रविना थापाले नेपालका वैज्ञानिक तथा समाजसेवी महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना सम्बन्धी मुलुकमा वैज्ञानिक अनुसन्धान, सूचना प्रविधि तथा समाजका अन्य क्षेत्रमा राष्ट्रको उन्नति र सम्वर्धनका लागि पुर्याएको योगदानको समेत प्रशंसा गरेकी छन्। त्यस्तै वर्ग समाचार, भारतको विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धीलाई
सुरतको एक अदालतले एउटा मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत स्थित अदालतले 4 वर्ष पुरानो उनको अभिव्यक्ति विरुद्ध परेको मानहानि मुद्दा उपर बिहिबार फैसला सुनाएको थियो। अदालतले उनलाई माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिएकाले उनलाई तत्काल पक्राउ भने गरिने छैन। सन् 2029को लोकसभाको चुनावी सभाका क्रममा कर्नाटकको कोलारमा उनले भनेका थिए, सबै चोरका सरनेम मोदी के हो, अर्थात् सबै चोरको थर मोदी नै किन हुन्छ भन्ने अभिव्यक्तिले उनलाई अप्ठ्यारोमा पारेको हो। अदालतले मानहानि मुद्दामा गान्धीलाई दोषी ठहर गर्दै 2 वर्ष कैद र 15,000 रुपियाँ जरिवानाको फैसला सुनाएको हो। सुनाइको क्रममा गान्धी अदालतमै उपस्थित थिए। त्यस्तै नेपाली फुटबल टिमका नियमित सदस्य सुजल श्रेष्ठले बिहिबार अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने यो नै उपयुक्त समय भएको बताएका छन्। पूर्व कप्तान समेत रहेका सुजलले नेपालका लागि 45 क्याप जितेका छन्। उनको अन्तिम खेल पाकिस्तान विरुद्ध काठमाडौँमा सन् 2022मा भएको मैत्रीपूर्ण खेल रह्यो। उनले सन् 2011मा भुटान विरुद्ध पोखरामा भएको मैत्रीपूर्ण खेलबाटै नेपालका लागि डेब्यू गरेका थिए। उनले सन् 2019मा म्यानमार विरुद्धको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा नेपाली टिमको नेतृत्व पनि गरेका थिए। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यति लामो समयसम्म राष्ट्रिय टिमको जर्सी लगाउन पाउनु पनि मेरो लागि सम्मान हो। यो गर्व र जोसका साथ निर्वाह गरे। अब पालो नयाँ पुस्ताको, उनले भनेका छन्। त्यसै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले बलियो प्रतिपक्षका रूपमा उभिएकाले पार्टी सङ्गठन बलियो बनाउन गाउँ गाउँमा पुगेको बताए। आज घोराईमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राजनैतिक स्थायित्व र विकासका लागि दलको निहित स्वार्थ जोडिन नहुनेमा उनले तर्क दिए। साथै एमाले अबको 5 वर्षमा संसदमा बलियो प्रतिपक्ष भएर बस्ने, जनताका सरोकारका विषयमा खबरदारी गर्ने पनि बताए। उनले सरकारमा सहभागी दलबीच देश बनाउने मुद्दा पहिलो प्राथमिकता हुन सक्नुपर्ने पनि बताएका छन्। देशमा स्थायित्व र विकासका लागि 5 वर्ष नै सरकार चलाउने गरी अघि बढ्न उनले सत्तारूढ दललाई आग्रह गरेका छन्। त्यस्तै चिनिया राष्ट्रपति सी जिनपिङ बुधबार रुसको 3 दिने भ्रमण समापन गर्दै स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा सीले युक्रेन युद्ध रोक्ने शान्ति योजनाबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग छलफल गरेका थिए। पुटिनले चिनिया शान्ति योजनाले युक्रेन युद्ध रोक्न सक्ने बताउँदै आफू यो योजना मान्न तयार भएको बताए। सी पुटिनले जिम्मेवार वार्ताको आह्वान पनि गरेका थिए, तर सी स्वदेश फर्किएकै दिन रुसले युक्रेनका विभिन्न स्थानमा गोलाबारी र ड्रोन हमला पनि गर्यो। सीएनएनका अनुसार युक्रेनी राजधानी किभ रुसी सेनाले इरानमा बनेका ड्रोन हतियारहरूलाई प्रयोग गर्दै आक्रमण गरेको छ। सो क्रममा सचिव क्षेत्रका 9 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। उता दक्षिण पूर्वी सहर जापोर्जियामा रहेको एक अपार्टमेन्टमा रुसी सेनाले क्षेपणास्त्र हान्दा 1 जनाको निधन भएको र 34 जना घाइते भएको युक्रेनका अधिकारीहरूले जनाएका छन्। जस्तै नेपाली काङ्ग्रेसले आफूलाई चित्त नबुझ्ने गरी 2 निर्णय गरेको माओवादी केन्द्र नेतृत्वको वर्तमान सरकारमा सहभागी नहुने भएको छ। काङ्ग्रेसका नेताहरूले केही दिनभित्रै आफ्नो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुने जनाएका छन्। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतका अनुसार 2 दिनमै दलहरूबीच समान मन्त्रालय बाँडफाँड हुनेछ र त्यसपछि सरकारमा पठाउने व्यक्तिबारे पार्टीले निर्णय गर्नेछ। तर दाहाल नेतृत्वकै सरकारले गरेका मुख्य 2वटा निर्णयलाई लिएर काङ्ग्रेसभित्र असन्तुष्टि देखिनेछ। त्यस्तै अभिनेता प्रदीप खड्काले आफ्नो कम्पनी प्रदीप मिडिया प्रणालीबाट नेवारी परम्परामा आधारित रहेर फिल्म निर्माण गर्ने भएका छन्। उनले ब्राहासी नाममा फिल्म निर्माण गर्ने भएका हुन्। चलचित्र विकास बोर्डमा उक्त शीर्षकमा फिल्म दर्ता गर्दै प्रदीपले निर्माण इजाजत लिएका हुन्। नेपाली भाषामा राखिएको बारासी शीर्षकको नेवारी समुदायमा गुफा भन्ने चलन हुन्छ। शीर्षक अनुसार यो फिल्म मौलिक सामाजिक कथावस्तुमा बन्न लागेको आकलन गर्न सकिन्छ। पहिलो पटक रजस्वला हुनुअघि वा भइसकेपछि नेवार समुदायमा छोरीलाई बारा भन्ने चलन छ। बारा राखिदिएकी छोरीले घर बाहिर जानु त टाढाको कुरा घाम समेत हेर्न पाउँदैनन्, पुरुषको छाया समेत हेर्नु हुँदैन भनेर आफ्नै दाजुभाइ तथा बाबुबाजेबाट पनि टाढा रहने गर्दछन्। बढीमा 12 दिनसम्म बाहिर नै राखिन्छ। यसअघि कपिलवस्तुमाथि रहेर फिल्म बारासी बन्न लागेको बुझिएको छ।
त्यस्तै काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने 2 जनालाई 12,000 रुपियाँ तिराएको छ, जरिवाना गरेको छ। महानगरले 9 गते कालीमाटी क्षेत्रमा शिवचन्द मण्डल र महानगरको 9 नम्बर वडामा सानो कान्छा भारतीयलाई फोहोर गरेको भन्दै जरिवाना तिराएको हो। काठमाडौँ महानगरपालिकाले सानो कान्छा भारतीयलाई घर निर्माण गर्दा उत्पादित फोहोर मैला व्यवस्थापन फालेको भन्दै 10,000 जरिवाना तिराएको महानगरले जनाएको छ। महानगरले पछिल्लो समय सडक पेटी तथा फुटपाथमा निर्माण सामग्री हटाउन काम गरिरहेको छ। त्यस्तै संसदीय समितिले सिंहदरबारस्थित रहेको पुँजी संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बिहिबारको बैठकले पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रमसम्म 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई समेत निर्देशन दिएको सभापति माया प्रसाद शर्माले जानकारी दिएका छन्। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्वाग्रह राखेर मन्त्रालयले कसैको पनि सरुवा नगर्ने स्पष्ट पारेका छन्। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 5औं विभागीय अधिवेशनलाई सम्बोधन गर्दै उनले निजामती प्रशासनभित्र देखिएको व्यतिथिलाई सुधार गर्ने बताइन्। निजामती प्रशासनभित्रका व्यतिथि सुधार गर्नुभन्दा केही मान्छेमा छटपटी भएको छ। उनले भने वृत्ति विकासका लागि त पुगे, पूर्वाग्रह राखेर कसैको पनि सरुवा गर्दैनौँ। कर्मचारी जनताको सेवाभन्दा बढी राजनीतिमा क्रियाशील भएको छ। गुनासो बढिरहेको जनाउँदै मन्त्री मोदीले कलाकारका कामलाई पहिलो प्राथमिकतामा राख्न निर्देशन समेत दिएका छन्। त्यस्तै मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइरहेका नेपालका विभिन्न जिल्लाका 10 किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको छ। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, त्यस्तै किन इन्डिया समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा सिफारिस गरिएको छ। त्यस्तै आजको अन्तिम समाचार खेल समाचार। आगामी अप्रिल 18 देखि मे 2 सम्म नेपालमा आयोजना हुने एसएससी प्रिमियर कपको खेल तालिका सार्वजनिक भएको छ। एसियाली क्रिकेट काउन्सिलले बिहिबार सार्वजनिक गरेको ड्रोन अनुसार नेपाल समूह एमा परेको छ। प्रिमियर कपमा एसियाका टेस्ट खेलहरू बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्, जहाँ 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताका खेल त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा र मुलपानी क्रिकेट मैदानमा हुनेछन्। समूह एमा नेपाल र ओमान सँगै मलेसिया, कतार र साउदी अरेबिया पनि रहेका छन्। त्यस्तै समूह बीमा युए, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन बताइएको छ। उद्घाटन खेलमा आउन र मलेसिया बीच अप्रिल 18 परेछ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार।